हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा। देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। आज पनि हजुरहरु समक्ष श्री शिव महापुराणको नयाँ भाग 52 मा हामी यी कथाहरू लिएर उपस्थित भइसकेका छौं। हजुरहरूले पनि कथा श्रवण गर्दै हुनुहुन्छ। भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरू जहाँ जहाँबाट हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ, सर्वप्रथम सम्पूर्णमा नमन गर्दै अब हामी कथामा अगाडि बढ्ने छौं। हामीले यहाँ नछुटाइकन कथाहरू भनौं भन्ने लाग्या हो, तर पनि हजुरहरूको राय कस्तो रहन्छ? अलिकति मुख्य कथाहरू मात्रै श्रवण गर्न पाए हुन्थ्यो भन्ने लागेको छ भने हामीले त्यही हिसाबले अगाडि बढ्ने छौं। होइन यसरी नछुटाइकन पुरै श्रवण गर्ने भन्ने लागेको छ भने पनि हजुरहरूले कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू राख्दिन सक्नुहुनेछ। विशेष कि अब यसरी त कहिले सम्भव होला र कहिले सुनिसक्नु होला र भन्ने हतार पनि हुन्छ नि, होइन? कतिलाई त हतार गरेर श्रवण गरिसकिहालौँ भन्ने लाग्यो होला, कतिलाई आफ्नो मत राखिदिनु होला। अवश्य पनि आफ्नो केही छ त्यस्तो भने त्यही अनुसार हामी अगाडि बढौँ। किनभने नरमाइलो लागि हामीले सुन्नुभन्दा अलिकति सहज भएर राम्रो लागि हामीले श्रवण गर्नु धेरै राम्रो हुन्छ। करको कुरा त होइन, आफ्नो हिसाबले आफूले श्रवण गर्ने हो। मन लाग्यो श्रवण गर्ने, मन नलाग्यो श्रवण नगर्ने, के छ र? होइन, यहाँ आफ्नो कुरा हो। गर्नै पर्छ भन्ने कर पनि हुँदैन। जता रमाइलो छ त्यतै हामी लाग्न पनि सकिहाल्छौँ। अहिले हामी स्वतन्त्र छौँ, होइन र? कुरा त्यो हो। तर होइन, अब सिरियल्ली नछुटाइकन श्रवण गर्ने भन्नुहुन्छ भने पनि हामी त्यही अनुसार अगाडि बढ्छौँ। अब त्यो हिसाबले चाहिँ तपाईँको 2 महिना पनि लाग्न सक्छ, 3 महिना पनि, 4 महिना पनि, 5 महिना पनि लाग्न सक्छ, होइन? त्यही हिसाबले हामीले अगाडि बढ्ने हो। हुन त हाम्रो जीवन हो, भोलि मरेर जान्छ। कथा श्रवण गर्दै गर्दै मर्न पाइयोस्, यस्तो हो। हामीले सोच्नु पर्दछ। हेर्नुहोस् त, हाम्रो मृत्यु हुने बेलामा पनि श्रीमद् भागवत महापुराण अथवा कुनै पनि पुराणहरू खोलेर अगाडि ब्राह्मणहरूलाई राखेर पढ्न लगाउनुहुन्छ, होइन? हामीले देखेका छौँ नि। हाम्रो अब मृत्यु हुन आँट्यो भने पनि हामीलाई कथाहरू श्रवण गराउनुहुन्छ गुरुहरूले। श्रीमद् भागवत महापुराण अथवा अन्य कुनै पनि पुराणहरू जो मरणान्त अवस्थामा पुगेका छन् उनीहरूलाई पाठ गरेर श्रवण गराइयो, कथाहरू श्रवण गराइयो भने उनीहरूले श्रवण गर्दै गर्दै गए भने मुक्ति प्राप्त गर्दछन्। शास्त्रको मत यो रहेको छ। त्यसैले हामीले श्रवण गर्दै गर्दै अगाडि बढ्न पाइयोस्, होइन? को कतिखेर कहाँ जान्छ यसलाई हामीले कसैलाई रोक्न सक्दैनौँ। प्यारा भक्त भागवतहरू कथा सुनियो, कथा सुनिएर त्यस दिन हामीलाई रमाइलो लागेको थियो, होइन? अवश्य पनि भने अब कुन समयमा कतिखेर हाम्रो चाहिँ अन्त्य हुन्छ त्यो हामीलाई थाहा हुन्छ त? हुँदैन नि त। त्यसैले कथा श्रवण गर्दै गर्दै हाम्रो अन्त्य हुन पाओस्, हामीले यही सोच्दछौँ जहिले भए पनि, होइन? कोही 60 वर्ष बाँचेला, कोही 70, कोही 80, कोही 90, कोही 100 वर्ष बाँचेला, आफ्नो ठाउँको कुरा हो। तर पनि के गरौँ भन्दा कथा सुन्दै किनभने युट्युबमा रहेको कथा त कहीँ पनि जाँदैन, पछि पनि रहिरहन्छ नि त, होइन र? हामी अशक्त भएको अवस्थामा पनि यसो इसाराले पनि आफ्नो छोरा नातिलाई त्यहाँ कथा छ निकाल्दै भन्न त सकिन्छ। किनभने मृत्युको बेलामा पनि परिवारतिर अथवा कहीँतिर आफ्नो मन नजाओस् के, धन सम्पत्तितिर कहाँ जाओस्? भगवानका कथामा जाओस्, भगवानको गुणानुवाद आदिमा जाओस्। मृत्युको समयमा अन्त्ययामति स्वागति भनेका छन् शास्त्रले। त्यसैले हाम्रो जीवन सुधार गर्नु छ भने हामीले यो मार्गको अवलम्बन गर्नुपर्छ।
ध्यान योग गरिन्जेल मात्र हो हामीलाई ध्यान योगमा हामी लाग्नु। पूजा पाठ हामीले पूजा गर्छौँ, पूजा गरिन्जेल मात्र हुन्छ। तर कथा श्रवण यो मृत्यु समय मृत्युकालमा पनि हामीलाई काम दिन्छ। हामीले यो बुझ्नुपर्दछ होइन। अब पूजा गर्दै गर्दै त हाम्रो अन्त्य हुन सक्दैन, तर कथा सुन्दै सुन्दै त हामीले यो देहलाई छोड्न सक्छौँ नि। भगवानको नाम जप्दै जप्दै त हामीले यो देहलाई छोड्न सक्छौँ नि। यो कुरा बुझ्नु पर्यो हामीले। हेर्नुहोस्, अब यहाँ जो भगवान उनी भोले बाबासँग पार्वतीको विवाह गराउने तर्खरमा छन् सबै, तर भगवान भोले बाबा तपस्यामा हुनुहुन्छ, उता पार्वती फेरि उग्र तपस्यामा हुनुहुन्छ। ल हेर्नुहोस् है, पार्वतीको तपस्याले त यहाँ सबै छक्क परिरहेका छन्, सबैलाई पीडा भएको अनुभूति भइरहेको छ। हेर हेर, त्यस्तै बालिकाले त्यो अवस्थाले तपस्या गरिराखेकी छिन्। ओहो, सबै छक्क परिरहेका छन्, सबैको मुटु चिउ चिउ भइरहेको छ, पीडा भइरहेको छ। त देवताहरू पनि छक्क परे, त तुरुन्त गए ब्रह्माको शरणमा। ए ब्रह्माजी केही उपाय लगाउनुहोस्। ब्रह्माले पनि म सक्दिनँ बाबु, विष्णु कहाँ जाउँ? सबै गए श्रीहरि भगवान विष्णुका शरणमा गए, स्तुति गरे। भगवान श्रीहरि विष्णु जाग्नुभयो, उठ्नुभयो, सबैलाई आश्वासन दिँदै हुनुहुन्छ, हामी सबै जाउँ, म पनि जान्छु, शिवको नजिकमा जाउँ। देवताहरूलाई भन्नुभयो, ब्रह्मासहित देवताहरूलाई भगवान श्रीहरि विष्णुले। तर अब प्यारा भक्त भागवतहरू यहाँ देवताहरूले फेरि भगवान श्रीहरि विष्णुलाई भन्दैछन्, के भन्दैछन्? महाभयङ्करं क्रुद्धं कालानल समप्रभं नयस्यामो वयं सर्वे विरूपाक्षं महाप्रभु। यहाँ देवताहरूले अब फेरि भन्न लागे, हे श्रीहरि, हे विष्णु, जो डरलाग्दो कालरूपी अग्नि जस्तै प्रज्वलित र ज्यादै डरलाग्दा आँखा हुनुभएको छ, जो अति रिसाहा हुनुभएको छ अहिले भगवान शिवका नजिकमा, हामी कसरी जाने प्रभु? हामी त जान सक्दैनौँ। हात जोडे सबै देवताहरूले, किनकि पहिले पनि त रिसाएर कामदेवलाई जलाइदिनु भयो, अब फेरि हामीलाई त्यसरी जलाइदिनु भयो भने त के हुन्छ? यसमा त कुनै दुविधा छैन। पक्कै पनि कामदेवलाई जलाइसकेपछि हामीलाई पनि बाँकी राख्नुहुन्छ भन्ने त मलाई लाग्दैन। अब इन्द्रकै मित्र इन्द्रले पठाउनु भएको छ होइन, त भगवान भोले बाबालाई सबै कुरा थाहा छ। इन्द्रले यहाँ पठाएका हुन् तपस्या भङ्ग गर्नका लागि, पार्वतीसँग विवाह गराउनका लागि। त देवताहरू, इन्द्र आदि देवताहरू सबै डराए के। ल भोलि त अब मित्रलाई त जलाइदिए, भोलि म पनि त मित्रै हुँ, मैले पठाएको हो, यसलाई म छोड्छु भनेर मलाई जलाइदिनु भयो त सक्यो त। इन्द्र सहितका देवताहरूले यो कुरा भगवान श्रीहरि विष्णुलाई भने। अब भगवान श्रीहरि विष्णुले अब सबैलाई सान्त्वना दिनु पर्यो, त्यो अब डरलाई हटाइदिनु पर्यो। त भगवान श्रीहरि विष्णुले प्यारा भक्त भागवतहरू फेरि सबैलाई यहाँ भन्दै हुनुहुन्छ, हे सुरा मदवचः प्रीत्या श्रेणुता धरतो खिलाः नवोधक्ष्यति स स्वामी देवानां भयनाशनः। हे देवताहरू, हे इन्द्रादि देवताहरू, मेरो कुरा ध्यानपूर्वक तपाईँहरूले सुन्नुहोस्। भगवान शिव देवताका अधिपति हुनुहुन्छ, देवताका अधिपति हुनुहुन्छ, सबै हामीलाई आनन्दित गर्नेवाला उहाँ हुनुहुन्छ। यस्तो कार्य उहाँले गर्नुहुन्छ, यसकारण अब भस्म गराउनुहुन्छ भन्ने यो शङ्का किन गर्छौ? किन गर्नु शङ्का? त उहाँ त सबैको कल्याण गर्नेवाला हुनुहुन्छ, त देवताहरूको संरक्षण गर्नेवाला उहाँ हुनुहुन्छ। त्यसैले भस्म गराउनु हुँदैन, तिमीहरू कसैलाई पनि भस्म गराउनु हुँदैन, हामीबाट उहाँ रिसाउनुहुन्न। यसकारण अब शिवलाई ज्यादै कल्याणदायक हामीले सम्झनु पर्दछ र उहाँको शरणमा हामी जानुपर्दछ। भगवान श्रीहरि विष्णुले यसरी भन्नुभयो। भगवान शिव के हुनुहुन्छ? पुराण पुरुष हुनुहुन्छ, सबैको ईश्वर हुनुहुन्छ, वर्ण गर्न योग्य हुनुहुन्छ, तपस्वी हुनुहुन्छ, परमात्मा स्वरूप हुनुहुन्छ। हामीले अनिवार्य उहाँको शरणमा जानै पर्दछ। भगवान श्रीहरि विष्णुले यसरी भन्नुभयो। यी सबै कुराहरू देवताहरूले सुनिसकेपछि भगवान शिवको दर्शन गर्नका लागि अब सबैजना गए। पार्वतीको आश्रम कैलाश जाने बाटोमा रहेको थियो प्यारा भक्त भागवतहरू। यसकारण पार्वतीले गरेको तपस्या हेर्न धेरै उत्साहित भएका जति पनि विष्णु सहितका देवताहरू थिए सबैभन्दा पहिले पार्वतीको आश्रममा गएछन्। पार्वतीले गरेको कठोर तपस्या देखेर सबै देवताको उत्तम तेजले यथार्थ रूपमा जो पार्वतीले गरेको यो तपस्या देखेर आफ्नो तेजले, उत्तम तेजले यथार्थ रूपमा देवताहरू ढाकिएका थिए। त्यो समयमा तिनीहरू एकाग्रतापूर्वक तपस्या गरिरहेकी ती तेज सम्पन्न अब
पार्वतीलाई नमस्कार गर्न लागे देवताहरूले। प्यारा भक्त भागवतहरू हेर्नुहोस् है, पार्वतीले, यसको मतलब हामीले के बुझ्नु पर्यो भने भगवती पार्वतीले तपस्या गरिराख्नु भएको थियो, त्यहाँबाट एक प्रकारको तेज निक्लिएको थियो, त्यो तेजले सबै देवताहरू ढाकिए। यानि कि देवताहरूले त्यो तेजलाई सहन गर्न सकेनन्, हेर्न सकेनन्। त पार्वतीलाई नमस्कार गरे सबैले, धेरै धेरै प्रशंसा गरे भगवती पार्वतीको। अनि त्यस पछाडि भगवान शिवजी जहाँ विराजमान हुनुहुन्थ्यो वहाँ सबै देवताहरू लागे। त्यहाँ पुगिसकेपछि अब नजिकमा नारदलाई पठाएछन् सबैभन्दा पहिले। हेर्नुहोस् है प्यारो भक्त भागवत, नारद नै हुनुहुन्छ। यहाँ ब्रह्माजीले भन्दै हुनुहुन्छ, हे नारद तिमीलाई त्यहाँ पठाए सबैले, किनभने तिमी त असुरमा पनि पूज्य छौ, मनुष्यमा पनि पूज्य छौ, देवतामा पनि पूज्य छौ। तिमीलाई जहीँ गए पनि कसैले केही पनि भन्दैन, रोक्दैन पनि, राम्रो भन्दछन्। त्यसैले समाचार आदान प्रदान गर्नेवाला त तिमी थियौ। सबैले देवताहरूले तिमीलाई नि पठाए त्यहाँ। तिमीले टाढैबाट उभिएर भगवान शिव रिसाउनु भएको छ कि छैन भनेर हेर्यौ। हेर्नुहोस् है, ब्रह्माजीले भन्दै हुनुहुन्छ, के गर्नुभएछ नारदजी भने गएर हेर्नु भएछ पहिले कस्तो अवस्था छ त। जस्तै कोही व्यक्ति रिसाएका छन् भने ती व्यक्तिको मोडलाई विचार गरेर नि, उसको अवस्थालाई विचार गरेर मात्र हामीले बोल्नु पर्दछ कि। कोही रिसाइरहेका छन्, कोही समस्यामा परिरहेका छन् भने त्यहाँ गएर प्याच्च हामीले जस्तो पाए त्यस्तै कुरै नबुझिकन बोल्नु हुँदैन। त्यसैले यो ज्ञान हामीले यहाँबाट प्राप्त गर्नुपर्छ। यहाँनिर प्यारो भक्त भागवतहरू नारदजीले परैबाट हेर्नुभएछ पहिले, कतिको हो आक्रोशमा हुनुहुन्छ त भगवान भोले बाबा। हेरिरहनु भएछ नि परबाट बसेर, कसैसँग नडराउने हुनुहुन्छ नारदजी। फेरि शिवजीका विशेष भक्त हुनुहुन्छ। अब नारदजी भगवान शिवजीको नजिकमा पुगेर यसरी हेर्दा भगवान शिवजी प्रसन्न मुद्रामा रहनु भएको रहेछ। त्यो प्रसन्न मुद्रामा रहेको नारदजीले देख्नुभयो। त्यस पछाडि आएर विष्णु सहितका देवताहरूलाई शिवजीको नजिकमा जानका लागि आग्रह गर्नुभयो नारदजीले। त्यस पछाडि सबै विष्णु आदि देवताहरू भगवान भोले बाबाको नजिकमा गए। प्यारो भक्त भागवतहरू प्रसन्न मुद्रामा आनन्दपूर्वक बसिरहनु भएको सबै देवताहरूले देखे। त्यस समयमा भगवान शिव आफ्ना गणहरूबाट घेरिनु भएको थियो। तपस्वीको रूपमा उहाँ योग आसनमा बस्नु भएको थियो। प्यारो भक्त भागवतहरू उहाँको दर्शन पाइसकेपछि यहाँनिर ब्रह्मा सहित विष्णु अन्य देवता सिद्ध मुनिहरूले उहाँलाई प्रणाम गरे पहिले, र वेद र उपनिषदका सूत्रहरूद्वारा उहाँको स्तुति गर्न थाले। प्यारो भक्त भागवतहरू यस्ता प्रकारले देवता लगायत सम्पूर्ण त्यहाँनिर ऋषि मुनि सन्त आदिले भगवान भोले बाबाको स्तुति गरिसकेपछि नन्दीले सबैभन्दा अगाडि, हेर्नुहोस् प्यारो भक्त भागवतहरू, नन्दीले भगवान शिवसँग भनेछन्, सबैले स्तुति गरिराखेका थिए। नन्दीले भने सबैभन्दा अगाडि, हे प्रभु, देवता र मुनिहरू ज्यादै सङ्कटमा परिरहेको अवस्थामा उनीहरूले एकदम आतुर भएर, एकदम डराएर तपाईँको प्रार्थना गरिरहेका छन्। प्रभु, देवता र मुनिहरू ज्यादै सङ्कटमा परेकाले तपाईँको शरणमा आएका छन्। यतिखेर उनीहरूको उद्धार गरिदिनुहोस्। हे हरे हे विधेशक निर्जरा मुनयस्तथा श्रीणध्वं वचनं मे शिव सन्तोषकारकम्। मेरो कुरालाई सुन्नुहोस्, मेरो कुरालाई सुन्नुहोस् र उनीहरूको उद्धार हुने काम गरिदिनुहोस्। नन्दीका यस्ता प्रकारका वचन सुनेपछि शिव बिस्तार बिस्तार आँखा खोल्नका लागि तर्खर हुनुभयो। भगवान भोले बाबाले आँखा खोल्न थाल्नुभएछ, ध्यानलाई छोड्नु भएर आफ्नो शरणमा आएका देवताहरूसँग अब भगवान उनै शिवजीले भन्नुभएछ, सबैलाई हेर्नुभयो, निहाल्नुभयो पहिले। त शिवजीले भन्नुभएछ, हे देवताहरू, किन मेरा नजिकमा आएका हौ? तिमीहरू यहाँ आउनुको कारणको विषयमा मलाई यथार्थ रूपमा बताओ। प्यारो भक्त भागवतहरू, भगवान भोले बाबाले नजान्नु भएको केही पनि छैन, तर पनि अब आफ्नो कर्तव्य त निभाउनु पर्यो नि, होइन प्यारो भक्त भागवतहरू? जस्तै कोही व्यक्तिहरूले साग केलाइरहेका छन् भने हामीले त्यहाँ गएर केही छैन बोल्ने भने के साग केलाइराख्नु भएको भनेर भन्छौँ नि। हो, देखिरहेको छ साग केलाएको, होइन र? कहीँ घाँस काटिरहेको छ भने घाँस काट्दै हुनुहुन्छ भन्छौँ नि, हो भन्छन् अरू। होइन, त्यो एउटा के हो, जानेको छ, देखेको छ, हो नि घाँस काट्दै गरेको, तर पनि हामीले भन्छौँ नि, होइन र? सोध्छौँ नि घाँस काट्नु भएको भनेर।
अरू नै काट्या हो त त्यहाँ होइन नि त, घाँसै काटिरहेछ देखेको छ, तर पनि सोध्छौँ। हो त्यस्तै तरिकाले हामीले बुझ्नु पर्यो कि भगवान शिवले पनि सोध्नुभयो, सबै कुरा जान्ने हुनुहुन्छ, तर पनि भगवान शिवजीको यसरी वचनलाई सुनिसकेपछि बताउनुहोस् भनेर यसरी विष्णु आदि गरेका सम्पूर्ण देवताहरूलाई सोध्नुभयो नि त भगवान भोले बाबाले। त अति प्रसन्न हुनुभएका उनी शिवजीलाई देखेर देवताहरूले आफू त्यहाँ आउनको कारण सबै भगवान श्री विष्णुले बताउनुहोस् भन्ने यो भाव राखेर भगवान विष्णुको मुखतिर हेरेछन्। त्यस पछाडि देवताहरूले अब विष्णुलाई इशारा गरिसकेपछि आफू शरणमा आउनु परेको, सबै देवताहरूलाई लिएर शरणमा आउनु परेको कुरा उनी भगवान श्री हरि विष्णुले अब यहाँ भन्न लाग्नुभयो। सबले भनौँ हर हर महादेव। सर्वज्ञस्त्वं महेशान त्वन्तर्याम्यखिलेश्वरः किं न जानासि चित्तस्थं तथा वच्म्यपि शासनात्। हे प्रभु, हजुरले त अब केही नजाने जस्तो गरेर हामीलाई सोध्नुभयो। हजुर त सर्वज्ञ हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ। हामी आउनको कारण पक्कै पनि हजुरले अघि नै जानिसक्नु भएको छ, तर पनि नजाने जस्तो गरेर किन सोध्नुहुन्छ प्रभु? भगवान श्री हरि विष्णुले समर्थदा शिवसँग भन्नुभयो, तारकासुरले देवताहरूलाई धेरै दुःख दिइरहेका छन् प्रभु। यो समयमा यी देवताहरूलाई उसको पीडाबाट मुक्त गराउने तपाईँबाट मात्रै कुनै पनि उपाय सम्भव हुन्छ, अरूबाट हुँदैन। किनकि त्यो तारकासुरको वध तपाईँको न्यायसङ्गत पुत्रबाट मात्र हुन सक्दछ, अरूबाट हुन सक्दैन। मेरो यो भनाइ कटु सत्य भएकाले तपाईँले यसका बारेमा अवश्य पनि कृपा गरिदिनुहोस्, विचार गरेर कृपा गर्नुहोस्। तपाईलाई नमस्कार छ, तपाईले तारकासुरबाट अति पीडित भएका यी देवताहरूको उद्धार गरिदिनुहोस् हे प्रभु। यसका लागि तपाईँसँग हामी यहाँ बिन्ती गर्न आएका छौँ। अब पुत्र त त्यसै उत्पन्न हुँदैन, सन्तान त त्यतिकै उत्पन्न हुँदैन, विवाह गर्नु पर्यो नि प्रभु। कोसँग विवाह गर्नु त भन्दा भगवती पार्वतीसँग विवाह गर्नुहोस्, भगवान श्री हरि विष्णुले भन्नुभयो। त भगवान भोले बाबाले भन्नुहुन्छ, हे विष्णुआदि गरेका सम्पूर्ण देवता हो, मैले पार्वतीसँग विवाह गर्ने बित्तिकै सबै देवता ऋषि र मुनि विषय वासनामा आसक्त हुने हुन्छन्। भोलि गएर परमार्थको मार्गमा हिँड्न असमर्थ हुनेछन्, सबैले छोडिदिन्छन्। पूजा पाठ न्यास ध्यान सबै के गर्छन्? भोग विलासतर्फ लाग्दछन्। पार्वतीले आफ्नो विवाह हुने बित्तिकै कामदेवलाई जीवित गराइदिनेछिन्, किनभने अब काम वासना जाग्नु पर्यो नि त, होइन? हामीमा काम भाव नै जागेन भने त कहाँबाट सन्तान हुन्छ? फेरि त्यो जाग्नु पर्यो। त पार्वतीले जगाइदिनेछिन् भोलि फेरि। अनि मैले कामदेवलाई जलाएर देवताहरूको धेरै ठुलो कार्य पूर्ण गरिदिएको छु, किनभने देवताहरू पनि अलिकति भोग विलासमा खालि रुमल्ली राख्ने अब सबैको कल्याणका लागि योग गर्नु पर्यो, तपस्या गर्नु पर्यो नि, खोइ त त्यतातिर लाग्नु पर्यो। खालि यो कामदेवले सताएर कामदेवलाई मैले भस्म गराइदिएको छु। आजदेखि तिमीहरू सबै मसँगै यथार्थ रूपमा निष्काम भएर रहनु, सबै यहीँ रहनु। अब के को विवाह विवाह विवाह? काम जगाउनु हुँदैन आफूमा, आफ्नो शरीर क्षीण हुन्छ, शक्ति नष्ट हुन्छ। अहिले म जसरी बसेको छु त्यसै गरी तिमीहरूले पनि अलग अलग रहेर कुनै विशेष प्रयत्न गरेर अति कठोर उत्तम तपस्या गर्न सक्नेछौ। यो कामले गर्दाखेरि पो व्यक्तिहरूले तपस्या गर्न नसकेको हो त। तपस्या गर्न बस्यो, कहाँ मन डुल्छ, कता कता डुल्छ। त्यसैले अब सबैले तपस्या गर्ने। ती कामदेव नभएपछि तिमीहरू सबै देवता समाधिका माध्यमद्वारा परम आनन्दको अनुभूति गर्न सक्नेछौ र विकार रहित बन्न सक्नेछौ। अवश्य यो बन्ने काम गर, किनकि काम नरकमा पुर्याउने माध्यम हो। कामले के गर्छ? नरकमा पुर्याउँछ। कामबाट रिस उत्पन्न हुन्छ, रिसबाट मोह उत्पन्न हुन्छ, अनि मोह उत्पन्न भएपछि तपस्यामा व्यवधान आउँछ। यसकारण सबैले के गर्नुपर्दछ? देवताहरूले काम र रिसलाई परित्याग गर्नुपर्दछ र तपस्यामा लाग्नुपर्दछ। यसो गर। भगवान शिव ब्रह्मा विष्णु देवता र मुनिहरूलाई यस्ता प्रकारको उपदेश दिएर पहिले जस्तै गरेर फेरि पार्षदहरूले यथार्थ रूपमा घेरिएको एकाग्रतापूर्वक स्थानमा ध्यान गर्न थाल्नुभयो। सबले भनौँ हर हर महादेव। भगवान शिवले यसरी भन्नुभयो र आफू फेरि ध्यानमा लाग्नुभयो। आफ्नै मनमा स्वयं आत्मस्वरूप विकारविहीन, विकार रहित, दोष रहित, परभन्दा पनि पर रहने नित्य ममताविहीन, स्वतन्त्र, शब्ददेखि पर रहने, गुण रहित, ज्ञानद्वारा बुझिने र प्रकृतिभन्दा पर रहनुभएका परमात्माको चिन्तन गर्न थाल्नुभयो। यो संसारमा भएका समग्र प्राणीका सृष्टिकर्ता भगवान शिव
ध्यान गर्दा गर्दै परम आनन्दमा डुब्नुभयो। प्यारे भक्त भागवतहरू, यसरी भगवान शिव ज्यादै एकाग्रतापूर्वक ध्यानमा लाग्नु भएको देखेपछि विष्णु सहितका देवताले नन्दीसँग सुझाव मागेकाले नन्दीले फेरि स्तुति गर्नुपर्ने अब यहाँनिर बताए। देवताहरू उहाँको स्तुति गर्न थाले। अब फेरि ल हेर्नुहोस् है प्यारे भक्त भागवतहरू, अघि के गरेका थिए? नन्दीले नै भगवान भोले बाबालाई बताएका थिए। त्यसैले देवताहरूले यसो विचार गरे अब नन्दीलाई लगाउनु पर्छ, हामीबाट सम्भव भएन। ल हेर्नुहोस् है प्यारे भक्त भागवतहरू, अब सबै देवताहरूले यहाँनिर भन्दैछन् प्यारे भक्त भागवतहरू, ए नन्दीकेश्वर, अब हामी हजुरका शरणमा पर्न आएका छौँ। तपाईँले हामीलाई यो दुःखबाट यथार्थ रूपमा मुक्त गरिदिनुहोस्। प्यारे भक्त भागवतहरू, देवताहरूले यसरी ज्यादै दुखी भएर भगवान शिवको स्तुति गर्न लागे। नन्दीलाई पनि भन्न लागे। यसरी स्तुति गरिसकेपछि तिनीहरू सबै प्रेम भावले व्याकुल हुँदै डाको छोडेर रुन लागे। म सहित म पनि थिएँ हे नारद, ब्रह्माजीले भन्दै हुनुहुन्छ। म सहित विष्णुले भक्तिपूर्वक मनमा भगवान शिवको स्मरण गर्दै दुखी वचनमा उहाँसँग भन्न थाल्यौँ। म विष्णु सहित देवताहरूले यस प्रकारले स्तुति गरिसकेपछि अब भगवान शिवले ध्यान परित्याग गर्नुभयो गर्न चाहिँ। हामी अत्यन्त आलाप विलाप गरेर रुन थाल्यौँ, हे प्रभु हामी आयौँ तपाईँको शरणमा, अब तपाईँ फेरि ध्यानमा जानुभयो, ध्यान आँखा खोल्नुहोस्। यसरी आलाप विलाप गर्न थालिसकेपछि फेरि ध्यानलाई परित्याग गर्नुभयो, आँखा खोल्नुभयो भगवान भोले बाबाले। त्यस समयमा उहाँको मन ज्यादै प्रसन्न थियो र फेरि भगवान भोले बाबाले भन्नुभयो, हे नारद के भन्नुहुन्छ? तपाईँहरू यहाँ आउनुपर्ने कारणका विषयमा मलाई विस्तारपूर्वक बताउनुहोस् न त। अझै के हो कुरो? अघि त भन्नुभयो विवाह गर्नु भनेर, अब विवाह गर्ने यो चक्कर होइन, अरू केही कुरा छ? त भगवान श्री हरि विष्णुले फेरि भन्नुभयो, हे भोलेनाथ, तपाईँ सबै कुराका ज्ञाता हुनुहुन्छ, अर्काका मनका कुरा पनि जान्नेवाला हुनुहुन्छ, तर पनि हजुरले नजाने जस्तो किन गर्नुहुन्छ? तपाईँले नजान्ने के छ? यहाँ सबै कुरा जान्नु भएको छ त। यसैले हजुरलाई हामी यहाँ आउनको कारण ज्ञात हुनुपर्ने हो। तर पनि तपाईँले सोध्नु भएको हुँदा म विस्तारमा बताउँदैछु। हामी देवताहरूलाई तारकासुरले अनेकौँ प्रकारका दुःख दिएका छन्, मैले अघि पनि भनेको थिएँ। त्यसैले अब त्यो दुःखबाट निवारणका लागि प्रष्ट रूपमा मैले बताउने छु कि तपाईँकै लागि भनेर हामी हिमालयकी कन्याका रूपमा पार्वतीलाई प्रकट गराउनका लागि पहिले तपस्या गर्यौँ। के गर्यौँ? स्तुति पनि गर्यौँ। उनी उमालाई हिमालयको छोरी भनेर जन्मनु पर्यो भनेर हामीले बिन्ती गर्यौँ, उहाँ जन्मनुभयो। शिवलाई प्राप्तिका लागि तपस्या गर्नुहोस् भन्यौँ, पार्वतीले तपस्या गरिराख्नु भएको छ। अब तपाईँ फेरि उता तपस्यामा जानुभयो। पार्वतीको गर्भबाट उत्पन्न भएको पुत्रले मात्र तारकासुरको वध गर्न सक्षम हुनेछ। त्यसैले यताउता पार्वती उमा हुने भगवतीले यो कार्य पूर्ण गर्नुपर्दछ भनेर हिमालय र मेनाको गर्भबाट उहाँ आइसक्नु भएको छ छोरी भनेर। अब तपाईँ भने यता ध्यानमा लागिराख्नुहुन्छ, के हो यस्तो? किनकि ब्रह्माले त्यो असुरलाई त्यस्तै वरदान दिनुभएको रहेछ, भगवान श्री हरि विष्णुले भन्दै हुनुहुन्छ। यसकारण त्यो तारकासुर एकदम निडर भएको छ, संसारलाई दुःख दिइरहेको छ। अर्कोतिर नारदको उपदेश अनुसार ज्यादै कठोर तपस्या गरिरहेकी पार्वतीको तेजले चराचर प्राणीसहित तीनवटै लोकमा यथार्थ रूपमा त्यो तेजले ढाकिसकेको छ। त्यो तेजले ढाकिसकेपछि सबैलाई कष्ट परेको छ, सबैलाई समस्या परेको छ। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, ज्यादै हामीले तपस्या गर्दाखेरि पनि त्यहाँबाट जुन आभा निक्लिन्छ, जुन तेज निक्लिन्छ, त्यो तेजले पनि व्यक्तिहरूलाई असर गर्छ। एउटा त्यो तेजले असर गर्छ भने अर्को चाहिँ मैले हिजै भनेको थिएँ नि, बाहिरी हिसाबले हाम्रो अलिकति यो सोच्ने नि शक्ति अथवा मनोबल केही कमजोर हुन थाल्दछ के। कोही व्यक्तिहरू दुःखमा परेको छ, कोही व्यक्तिहरूले धेरै कठोर तपस्या गरेको छ, साधना गरेको छ भने ओहो हेर कति साह्रो त्यसले तपस्या गरेको भन्न थाल्छ नि, व्यक्ति अलिकति दुःखी भए जस्तो गर्छ, त्यतापट्टि पनि अलिकति समस्या पर्छ। त्यसैले यो संसारमा अलिकति समस्या परिरहेको छ। मेरो र देवताको मन तपाईँको विवाहको उत्सव हेर्न उत्साहित भएको छ, हे भोले बाबा। कसले भन्दै हुनुहुन्छ? भगवान श्री हरि विष्णुले। त्यसैले अब तपाईँले वैदिक विधि अनुसारै फेरि यहाँ कुनै पनि गन्धर्व विधि, लौकिक विधि होइन, के वैदिक विधि अनुसार नै पार्वतीसँग विवाह गर्नुहोस्। कुनै पनि दोष हामीमा छ भने नि, जस्तै कोहीको दुई विवाहको दोष हुन्छ, कोहीको के दोष हुन्छ नि, त्यसमा पनि वैदिक मन्त्रहरूद्वारा वैदिक विधिद्वारै विवाह गरेको छ। त्यसमा केही विधिविधानहरू हुन्छन्, ती विधिविधानहरू गरेको छ भने
उसको त्यो दोष गर्दछ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू। त्यस्तै अब यहाँनिर सबै देवताहरूले विष्णु भगवानले भन्नुभयो, हे भोले बाबा वैदिक विधि अनुसार विवाह गर्नुहोस्, तपाईँले रतिलाई दिनुभएको वचन परिपूर्ण हुने समय आएको छ, आफ्नो प्रतिज्ञा चाँडै सफल बनाउनुहोस् हे प्रभु। त सबैले भन्नुभयो यसरी उहाँसँग अनुरोध गरिसकेपछि विष्णु सहितका देवता महर्षिले अनेकौं प्रकारका स्तोत्रहरूद्वारा फेरि भगवान भोले बाबाको स्तुति गर्नुभयो। यस पछाडि वैदिक मर्यादा पालन गर्दै आफ्ना भक्तहरूको बसमा रहनुहुने भगवान शिवले मुसु मुसु हाँस्न लाग्नुभएछ। त्यो स्तुतिहरू सुनिसकेर अनि उहाँले भन्नुभयो, हे देवताहरू, मैले तिमीहरूलाई ज्यादै उचित र विवेकपूर्ण कुरा बताउन लागेको छु। तिमीहरूले ध्यानपूर्वक सुन। मनुष्यहरूले विवाह गर्ने काम ज्यादै अनुचित हो, किनकि विवाह धेरै बलियोसँग बाँधेर राख्ने एउटा ज्यादै ठुलो साङ्लो हो। विवाहले के गर्छ? व्यक्तिलाई बाँध्छ। बरु साङ्लोमा बाँधेको व्यक्ति निक्लन सक्ला, तर विवाह गरिसकेपछि विवाह बन्धनमा बाँधिएको त्यो व्यक्ति त्यो बन्धनबाट निक्लन धेरै गाह्रो पर्छ, धेरै गाह्रो छ। यो संसारमा धेरै प्रकारका कुसङ्गत रहेका छन्। हे देवताहरू, तिनीहरूमध्ये सबैभन्दा खराब के हो? विवाह। विवाह के? यो एउटा पुरुष सङ्गत, एउटा स्त्री सङ्गत हो। स्त्रीहरू पुरुष सङ्गतमा लाग्यो भने बिग्रिए, पुरुषहरू पनि स्त्री सङ्गतमा लाग्यो भने बिग्रिए। मनुष्य सबै प्रकारका बन्धनबाट मुक्त हुन सक्दछ, तर ऊ स्त्रीसँगको सङ्गत रूपी बन्धनबाट कहिले मुक्त हुन सक्दैन। पुरुष छ भने पनि स्त्री चाहन्छ, स्त्री छ भने पनि पुरुष चाहन्छ। सबै भनौँ हर हर महादेव। यसै गरी फलाम र काठबाट बनाएको बन्धनमा बलियोसँग बाँधिएको मनुष्य पनि एक दिन त्यो बन्धन वा कैदबाट छुट्दछ। अहिले मैले बताए जस्तै। तर स्त्री पुत्र लगायतको बन्धनमा परेको मनुष्य कहिल्यै छुट्न सक्दैन। पुत्र पुत्र भन्छ, छोरा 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 भन्छ, छोरा भन्दा भन्दै नाति नाति भन्न थाल्छ। हेर्नुहोस्, अनि पनाति पनाति, होइन? यो मोहबाट कहिले पनि छुट्न सक्दैन। अनि जति उँधो माया बढ्छ भन्छन् नि, होइन? माया कता बढ्छ अरे? उँधो बढ्छ अरे। जस्तै अब छोरो भएपछि नाति जन्मियो भने छोराको भन्दा बढी नातिको माया, अनि नाति हुँदाहुँदै पनाति जन्मियो भने पनातिको भन्दा नातिको भन्दा पनि पनातिको माया हो, यसरी बढ्दै जान्छ। त्यसैले यो बन्धनबाट कहिले पनि व्यक्ति छुट्न सक्दैन। यो यस्तो बन्धन हो कि यो कल्पना गर्न सकिन्न, हे देवताहरू। त्यसैले यो के को विवाह? विवाह। किनकि यो बन्धनमा पर्ने विषय वासनामा बनिरहने यो काम गर्नु हुँदैन। बन्धनमा पार्ने विषय वासनामा सधैँ बढिरहन्छ। विषय वासना के गर्छ? बढिरहन्छ। यो वासना नि हट्दैन। जसको मन विषय वासनाको बसमा परेको हुन्छ उसले स्वप्नमा पनि मुक्ति वा मोक्ष प्राप्त गर्न सक्दैन। सबले भनौँ हर हर महादेव। भगवान भोले बाबाले यस्तो उपदेश दिनु हो। विषय वासनाबाट बाहिर निक्लिनु पर्यो। हामी गृहस्थी हौँ, गृहस्थी धर्म पनि हामीले त अपनाउनु पर्दछ, होइन? सबैभन्दा ठुलो गृहस्थी धर्म पनि हो फेरि हुन त। तर यहाँ भगवान भोले बाबाले यही कुरा चाहिँ यहाँ बताउँदै हुनुहुन्छ। सबैलाई विरक्तिको मार्गमा लगाउने उहाँले यो प्रयत्न गर्दै हुनुहुन्छ। यसकारण सुख प्राप्त गर्ने अभिलाषा भएको मनुष्यले विषय वासनालाई परित्याग गर्न सक्नुपर्दछ। विवाह गरे तापनि के गर्नु पर्यो? अब गृहस्थ धर्म पनि निभाउनु पर्यो, तर पनि धेरै आसक्त भने रहनु भएन। जसद्वारा मनुष्य मृत्युको मुखमा पर्छ त्यो विषय वासना हालाहाल विष हो, यसरी बुझ्नु पर्दछ। यसैले विषय वासनामा आसक्त भएको व्यक्तिसँग कुराकानी मात्र गर्ने मनुष्य क्षणभरमा पतित हुन्छ। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, विद्वानहरूले विषय वासनालाई चिनी मिसाएको मदिरा बताएका छन्। यो विषय वासनाबाट के गर्नुपर्दछ? बाहिर निक्लनु पर्दछ। मलाई विषय वासनाका यी सबै दोषको ज्ञान भए तापनि म तिमीहरूको इच्छा पूर्ण गरिदिनेछु। मलाई थाहा छ सबै कुरा, तर पनि अब तिमीहरूको इच्छा छ भने ठिकै छ, म विवाह गरिदिन्छु, तर मैले बताएको कुरालाई बुझ। किनकि म आफ्ना भक्तको अधीनमा रहने भएकाले उनीहरूको प्रसन्नताका लागि उचित वा अनुचित सबै काम गर्छु अवश्य पनि। यसैले म तीनवटै लोकमा अयोग्यकर्ताका रूपमा प्रसिद्ध भएको छु। मैले आफ्ना भक्तहरूका लागि अनेकौं पटक धेरै कष्ट सहेको छु। घरको मालिक बनेर विश्व नर मुनिको दुःख हटाइदिएको छु। अहिले धेरै बताइरहनु पर्ने कुनै पनि औचित्य छ जस्तो मलाई लाग्दैन। हे देवताहरू, तिमीहरूलाई मेरो प्रतिज्ञाको राम्रो ज्ञान छ। मैले आफ्नो स्वभाव अनुसार आफ्ना भक्तहरूलाई तत्कालै सङ्कट मुक्त गरिदिन्छु। मलाई तारकासुरले तिमीहरूलाई दिएको त्रासको ज्ञान भएको छ।
ऊ त्यसको वध अवश्य पनि हुनेछ, त्यसको वधको कार्यमा म लाग्नेछु, अवश्य तिमीहरूले चिन्ता नगर। अब हुन त मेरो विवाह गर्ने चाहना त होइन, तर पनि तिमीहरूको इच्छाका लागि म विवाह गरिदिनेछु। सबले भनौँ हर हर महादेव। तर पनि पुत्र जन्माउनका लागि पार्वतीसँग विवाह म अवश्य पनि गर्नेछु। मलाई थाहा छ विवाह गर्न म चाहन्न, तर पनि अब भक्तको अधीनमा म छु। भक्तहरूले जसो जसो भन्छन् त्यसै त्यसै त गर्नु परिगयो। त्यसैले तिमीहरू निश्चिन्त भएर आफ्नो ठाउँमा अब जान सक्छौ, भगवान् भोले बाबाले सबैलाई भनिदिनु। अब यहाँनिर अगाडि भन्नुहुन्छ, यस्ता प्रकारका यी सबै कुराहरू गरिसकेपछि भगवान् शिव एकदम मौन रहनुभयो। भगवान् शिवले मौनता धारण गर्नुभयो अनि ध्यानमा एकाग्रता पूर्वक उहाँ लाग्नुभयो। एकाग्र हुनुभएको छ उहाँ। विष्णु सहितका सबै देवता आफ्नो ठाउँमा जानुभयो। त्यस पछाडि प्यारा भक्त भागवतहरू भगवान् भोले बाबाका यी कुराहरू सुनेर यसरी देवताहरू आफ्नो लोकमा गइसकेपछि भगवान् शिव पार्वतीको तपस्याको परीक्षण गर्ने मनसायले अब समाधिमा बस्नुभयो। ल हेर्नुहोस् है, पार्वतीको तपस्याको परीक्षण गर्नुपर्दछ। उहाँ के गर्नुभयो? समाधिमा बस्नुभयो। त्यस समयमा उहाँ आफैमा आफ्नै परभन्दा पनि परको माया रहित स्वरूपको चिन्तन गर्न लाग्नु भएको छ। त्यो ध्यान गर्न योग्य वस्तुका रूपमा साक्षात् भगवान् शिव नै रहनु भएको थियो, तर पनि उहाँले ध्यान गरिराख्नु भएको छ। यो समग्र जगतको सृष्टि भगवान् शिवबाटै भएको छ प्यारा भक्त भागवतहरू। अब त्यो समयमा पार्वती ज्यादै कठोर तपस्या गरिराख्नु भएको थियो। उनले गरेको त्यो तपस्या देखेर भगवान् शिव ज्यादै आश्चर्यचकित हुनुभयो। ध्यान लगाउनु भयो, पार्वतीले कस्तो तपस्या गर्दैछिन् त, आफ्नोभन्दा पनि कठोर तपस्या, ओहो मलाई प्राप्तिका लागि। उहाँ अत्यन्त आश्चर्यचकित हुनुभएछ। आफ्नो भक्तका वशमा रहने हुनुहुन्छ भोले बाबा। अब उहाँको समाधिमा व्यवधान उत्पन्न भयो। के देखेपछि? पार्वतीको त्यो तपस्याको बारेमा थाहा पाएपछि त्यस पछाडि भगवान् शिवले वशिष्ठ सहितका सप्त ऋषिहरूको के गर्नुभयो? त्यो समयमा स्मरण गर्नुभयो। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस् है, वशिष्ठ आदि गरेका सप्त ऋषिहरूको स्मरण गर्नुभयो। सातवटै ऋषि तत्काल उहाँको नजिकमा पुगे। भगवान् भोले बाबाले स्मरण गर्ने बित्तिकै उनीहरूको अनुहार ज्यादै हँसिलो थियो। तिनीहरूले आफ्नो सौभाग्यको प्रशंसा गरिरहेका थिए। उनीहरू आएको देखेपछि धेरै प्रसन्न हुनुभएका भगवान् शिवले मुसु मुसु हाँस्नु भएछ। पहिले मुसु मुसु हाँस्दै भन्नुभयो, भगवान् भोले बाबाले भन्नुभयो, ल हेर्नुहोस्, हे ऋषिश्वर हो, मेरो कल्याणको कामना गर्ने सबै वस्तुका ज्ञाता हजुरहरू हुनुहुन्छ। मेरो कुरा ध्यानपूर्वक हजुरहरूले सुन्नुहोला। यस समयमा हिमालयकी छोरी पार्वती ज्यादै एकाग्रतापूर्वक गौरी शङ्कर नाम भएको पर्वतमा तपस्या गरिरहेकी छन्। उनले त्यो तपस्या मलाई पतिका रूपमा पाउने अभिलाषाले गरेकी हुन्, यो मलाई थाहा छ। त्यसकारण यो समयमा उनको सेवा उनका सङ्गिनीहरूले गरिरहेका छन्, त्यो पनि मलाई थाहा छ। उनले म बाहेक अन्यसँग विवाह नगर्ने निश्चय गरेकी छन्, त्यो पनि मलाई थाहा छ। यसकारण तपाईहरूले त्यहाँ गएर प्रेम भाव देखाउँदै उनको निश्चय परीक्षण गर्नुहोस्। के गर्नुहोस्? परीक्षा लिनुहोस् एकचोटि। त्यहाँ तपाईहरूले कपटपूर्ण कुरा मात्र गर्नुपर्दछ। यो मेरो आज्ञाको पालना भएकोले अब कुनै पनि दुविधामा नपरी तपाईहरूले यो कार्यलाई सम्पन्न गरिदिनुहोस्। अब त्यहाँ गएर अब यति भनिसकेपछि ऋषिहरूले बुझ्नुभयो होइन, अब भगवान् भोले बाबा यस्तो उस्तो भन्न लगाउनु भएको पक्कै पनि। अब हामीले यहाँ कथा सुन्दै जाउँ, अवश्य यी सबै कुराहरू बुझ्नेछौँ। जब भगवान् भोले बाबाबाट यी सबै कुराहरू ऋषिहरूले सुन्नुभयो, त्यस पछाडि अब भगवान् भोले बाबाको आज्ञा हो, उनी ईश्वरको आज्ञा, तुरुन्त यो आज्ञालाई पालन गर्नका लागि सप्त ऋषिहरू तत्काल पार्वतीले तपस्या गरिरहेको ठाउँमा पुग्नुभयो। सबले भनौँ हर हर महादेव। अब उनीहरूले त्यहाँ पुगेपछि पार्वतीलाई तपस्याकी मूर्ति देख्नु भएछ। हेर्नुहोस् है, पार्वती त एक तपस्याको मूर्ति र अर्की सिद्धि जस्तै त्यहाँ सहनै नसक्ने तेज सम्पन्न भएको देखेछन् ऋषिहरूले नि। उनीहरू आफ्नो उत्तम तेजले प्रकाशमय भइरहेकी, उनीको पार्वती आफ्नो तेजले प्रकाशमय भइराख्नु भएको थियो। अघि देवताहरू पनि यता भगवान् भोले बाबाकोमा आउँदाखेरि पहिले त्यहाँ निस्केर आएका थिए नि, त्यतिखेर पनि पार्वतीले गरेको त्यो तपस्याबाट त्यहाँ जस्तो तेज निक्लिएको थियो, त्यो तेजलाई देवताहरूले पनि सहन गर्न सकेका थिएनन्। उनीहरू ढाकिएका थिए। त्यस्तै यहाँ सप्त ऋषिहरू पनि ढाकिए। हेर्नुहोस्, आफ्नो अब मनमाता को हुनुहुन्छ? भगवान् भोले बाबा हुनुहुन्छ।
उनी पार्वती पनि हुनुहुन्छ। त मनमा नै प्रणाम गर्दै आफ्नो शिर निहुर्याउँदै अब भन्न लागेछन् सप्तऋषिहरूले। के भन्छन् त हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। सप्तऋषिहरूले भने, हे बालिका, हे देवी, तिमीले केका लागि यस्तो कठोर तपस्या गरेकी हौ? यो तपस्याको फलस्वरूप कुन देवता कुन प्रकारको फल दिनका लागि यहाँनिर उपस्थित हुनुहुन्छ? सप्तऋषिहरूले भने पार्वतीलाई, हे देवी, हे बालिके, किन तपस्या गरिराखेकी छौ? के का लागि, के अभिलाषा लिएर तपस्या गरेकी हौ भन। अब त्यो तपस्या गरिराखेकी देवीलाई ऋषिहरूले यहाँ सोध्दै हुनुहुन्छ। हेर्नुहोस्, के का लागि तपस्या गरेकी, के अभिलाषा लिएर तपस्या गरेकी, के पाउँछौ र यो तपस्या गरेर? केही पनि पाइँदैन। ऋषिहरूले यसरी माता पार्वतीलाई अब भनिराख्नु भएको छ। अब पार्वतीले कस्तो उत्तर दिनुहुन्छ, के हुन्छ, त्यो भोलिको कथा प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। सबले भनौँ हर हर